ओके, बाइनोमियल थ्योरमको थर्ड पार्टमा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्दछु। आज बाइनोमियल कोएफिसिएन्ट्ससँग रिलेटेड कुराहरू बुझ्नु छ हामीले। यहाँनिर बाइनोमियल कोएफिसिएन्ट्स भन्नाले के हुन्छ? a + x टु द पावर n को एक्सपान्सनमा जति पनि टर्म्सहरू हुन्छ भेरिएबलवाला त्यसको जुन कोएफिसिएन्ट आउँछ, जस्तै cn0, cn1, cn2 अप टु cnn, यो सबैलाई कोएफिसिएन्ट अफ द एक्सपान्सन, कोएफिसिएन्ट of the terms हो, तो यसलाई हामीले भन्छौँ बाइनोमियल कोएफिसिएन्ट्स। ओके, अब यसमा केही फ्याक्ट्सहरू हामीले पढ्नु छ जुन एक्जामिनेसनमा आउने गर्छ। बाइनोमियल कोएफिसिएन्ट्स भन्नाले यो सबै भयो। अब फर्स्टमा प्रुभ गर्नु छ सम अफ बाइनोमियल कोएफिसिएन्ट्स इन द एक्सपान्सन अफ 1 + x टु द पावर n इज 2 टु द पावर n। तो कसरी? पहिला हामीले के गर्न सक्छौँ? यहाँ के पढ्यौँ कि cn0 लाई हामीले सिम्पली c0 लेख्न सक्छौँ, वा cn1 छ भने c1 लेख्न सक्छौँ, cn2 छ भने c2 मात्र लेख्न सक्छौँ। त्यसकारण यहाँनिर अब cn0 नलेखेर c0, a + x टु द पावर n लाई एक्सपान्ड गर्दाखेरि सुरुमा के आउँछ? cn0 1 टु द पावर n x टु द पावर 1 माइनस n माइनस n भन्नाले 0। त यहाँनिर यो 1 को भ्यालु कति भयो? यो 1 भयो, 1 को पावर जे भयो पनि, अनि x को पावर 0 1, त यहाँ जस्ट कोएफिसिएन्ट। अब के हुन्छ? सेकेन्ड को पावर बढ्दै जान्छ हैन। यो 1 भएको हुनाले हामीले यो a को पावर जुन हुन्छ n माइनस r लेख्नु परेन, सिधै हामीले के गर्छौं? यो पावर अब बढाउँदै जान्छौं। त c1 c0 c1x c2x² c3x³ यो फर्स्ट वाला जुन हो 1 टु द पावर n माइनस r, त्यो सबैमा 1 को पावर जे भए पनि 1 नै हुन्छ, लेख्नु परेन। त यो भयो एक्सपान्सन अफ 1 + x टु द पावर n। यसमा जुन कोएफिसिएन्ट छ यिनीहरू, यसको सम 2 टु द पावर n हुन्छ भनेर देखाउनु छ। त यसको लागि हामीले x को ठाउँमा यदि 1 राख्यो भने 1 + 1, यो सबै x को ठाउँमा 1, त हामीसँग बाँकी बच्यो यति 2 टु द पावर n। त यो सम अफ कोएफिसिएन्ट्स इज इक्वल टु 2 टु द पावर n भयो। सिम्पल, प्रुभड। अब त्यसैगरी अर्को फ्याक्ट के छ? सम अफ कोएफिसिएन्ट्स अफ अड टर्म्स एन्ड सम अफ कोएफिसिएन्ट्स अफ इभन टर्म्स। अड टर्म्स, इभन टर्म्स भन्नाले अड टर्म भनेको फर्स्टमा हुने, थर्डमा हुने, फिफ्थमा हुने एन्ड सो अन। इभन टर्म्स भनेको सेकेन्डमा हुने, फोर्थमा हुने, सिक्स्थमा हुने एन्ड सो अन। यिनीहरूको कोएफिसिएन्ट्सको जुन सम हुन्छ त्यो इक्वल हुन्छ। कसरी? अब हामीले के गर्छौं? यो एक्सपान्सनमा, अघिको एक्सपान्सनमा x को ठाउँमा -1 राख्छौं भने कति आउँछ? यो x को ठाउँमा -1 माइनस c1 भयो, x को ठाउँमा -1 -1 को स्क्वायर 1 भयो, यहाँ -1 को क्यूब -1 भयो। यसले गर्दा के हुन्छ? जति पनि यो अड टर्म्स छ त्यो नेगेटिभ हुन्छ, इभन टर्म्स पोजिटिभ हुन्छ। त अब यो माइनस जुन छ नेगेटिभ टर्म्स, त्यसलाई ट्रान्सपोज गर्छौं त हामीले के पाउँछौं? c0 c2 c4 एन्ड सो अन इज इक्वल टु c1 c3 c5 एन्ड सो अन। यसको मतलब के भयो? सम अफ कोएफिसिएन्ट्स अफ अड टर्म्स एन्ड सम अफ कोएफिसिएन्ट्स अफ इभन टर्म्स आर इक्वल भयो। अनि त्यसको भ्यालु एज वेल एज कति हुन्छ? 2 को पावर n माइनस 1 हुन्छ। किनकि यहाँ त हामीले 2 को पावर n प्रुभ गरिसक्यौं र यो अड टर्म्स इभन टर्म्स दुईटै आधा आधा छ, अलग अलग। त दुईटै साइड्समा 2 ले डिभाइड भएपछि हाफ हाफ हुनुको मतलब 2 को पावर n/2 मिन्स 2 को पावर n माइनस 1। यसको भ्यालु भयो 2 को पावर n माइनस 1, यसको पनि यसको पनि। दिस प्रुभिङ इज भेरी इम्पोर्टेन्ट। हेभ अ लुक। एउटा क्वेसन लिएको छु। So that the middle term of the expansion of 1 + x to the power 2n is this much। यो बोर्डमा सोधिसकेको क्वेसन हो, लङ क्वेसनमा। अब यहाँनिर यो प्रुभ गर्नको लागि सबैभन्दा पहिले हामीले मिडल टर्मको हाम्रो जुन पुरानो कन्सेप्ट थियो त्यसलाई अगाडि बढाउनु छ। यसको एक्सपान्सनमा 1 + x to the power 2n को एक्सपान्सनमा टोटल नम्बर अफ टर्म्स कति हुन्छ? पावर जति हो त्यसमा 1 बढी। त सो वी क्यान राइट द नम्बर अफ टर्म्स विल बी 2n + 1। 2n + 1 के हो? n यहाँनिर कुनै इन्टिजर हो, पोजिटिभ इन्टिजर। त कुनै पनि पोजिटिभ इन्टिजरलाई 2 ले मल्टिप्लाई गर्छौं इभन हुन्छ, इभनमा फेरि 1 जोड्छौं अड हुन्छ, विच इज अड। अनि नम्बर अफ टर्म्स अड भएपछि मिडल टर्म कतिवटा हुन्छ? एउटा
हैन। जस्तै 5 वटा टर्म्स छ भने बीचमा एउटा मिडल टर्म हुन्छ हैन। त यहाँनिर हामीले के लेख्न सक्छौं, सो देयर एक्जिस्ट ओन्ली वन मिडल टर्म एन्ड मिडल टर्म इज इक्वल टु नम्बर अफ टर्म्स प्लस 1/2। यो स्ट्याटिस्टिक्स को फर्मुलालाई याद राख्नु, n + 1/2 टर्म। त यो 2n + 1 भनेको टोटल नम्बर अफ टर्म्स हो। यसलाई सिम्प्लिफाई गर्दा 2n + 2/2 कति भयो, n + 1 th टर्म। यो n + 1 टर्म भयो। त n + 1 लाई हामीले r + 1 को रूपमा राख्नु छ। त कति भयो, tr + 1 लाई यसलाई जेनरल टर्मसँग रिलेट गर्नको लागि यसलाई हामीले tr + 1 को रूपमा एक्सप्रेस गर्छौं। यो n + 1 छ, अब r को भ्यालु n भइहाल्यो। त यो r भनेको n हो र n भनेको यसको पावर 2n। त अब हामीले के लेख्छौं, कम्बिनेसन अफ nr, n को भ्यालु 2n द पावर अनि r को भ्यालु यहाँनिर जुन r + 1 को फर्ममा छ त्यससँग कम्पेयर गरेर r को ठाउँमा n लेख्यौं। अनि त्यसपछि यो a + x सँग यसलाई कम्पेयर गर्छौं, a टु द पावर n - r इन्टु x टु द पावर r। ओके, जेनरल टर्मको फर्मुलामा यसलाई हामीले राख्छौं। त्यसपछि के भयो, 2n अनि यो n कम्बिनेसन अफ n r को फर्मुला अनुसार n फ्याक्टोरियल, n भनेको यो 2n भयो, n फ्याक्टोरियल बाइ n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। 1 को पावर जे भए तापनि 1 हुन्छ, x टु द पावर n। क्लियर। अब यो 2n फ्याक्टोरियल भनेको यसलाई जस्तै 5 फ्याक्टोरियल को मतलब 5 × 4 × 3 × 2 × 1 यसै गरी अप टु 1। त यहाँनिर 2n फेरि 1 लेस 2n - 1 फेरि 1 लेस 2n - 1 - 1 भन्नाले 2n - 2 फेरि 2n - 3 2n - 4 अप टु 1, लास्टमा 1 मा स्टप हुन्छ। यो 2n - n भनेको n भयो, n फ्याक्टोरियल एज इट इज, यसको काम सक्यो। अब यहाँ हामी के गर्छौं, यहाँनिर यिनीहरुमा भएको इभन पार्ट्सलाई एकतिर, अड पार्ट्सलाई अर्कोतिर छुट्याइदिन्छौं। किनकि हामीले प्रुभ गर्नु छ यहाँ 1 3 5 यसले शो गरिरहेछ कि यो अड नम्बर हो, अड नम्बरलाई एकतिर छुट्याइदिने। त्यसपछि यो 2n 2n - 2 2n - 4 डट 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 6 4 2 स्टप। अब रिमेनिङ यहाँनिर आयो, यसमाको बाँकी 2n - 1 2n - 3 2n - 5 एन्ड सो अन 3 2 यहाँ छ, यहाँ 5 पनि हुन्छ 7 पनि हुन्छ, सबै यसैमा छ डट डट डट। अब यसमा यो फर्स्ट को पार्ट जुन इभेन्ट पार्ट छ यसबाट यदि हामीले 2 कमन लिन्छौं भने कतिवटा 2 कमन आउँछ, यहाँ एउटा 2 फेरि यहाँ 2 कमन n - 1 यहाँ 2 कमन n - 2 फेरि त्यसमा कमन एन्ड अप टु 2 भनेको यो कतिवटा छ, n वटा छ, n टाइम्स हामीले 2 कमन लिन्छौं। त n टाइम्स कमन लिन्छौं भने 2 × 2 × 2 कतिवटा 2 2 × 2 × 2 × 2 अप टु n टाइम्स। अब त्यो 2 सबै जुन मल्टिपल यहाँ कमन हामीले लियौं यसलाई सेपरेट गरेर अर्कैतिर राख्छौं भने अर्कैतिर। अब यहाँ बाँकी n, यहाँ बाँकी n - 1 यहाँ बाँकी n - 2 n - 3 n - 4 अनि लास्टमा यहाँ 2 1 भन्नाले 3 2 1। त यो बाँकी रहन्छ n n - 1 n - 2 3 2 1 यसरी। ओके, एउटा 2 ले यसलाई मल्टिप्लाई गर्यो 2n पुरानो, फेरि अर्को 2 ले यसलाई मल्टिप्लाई गर्यो 2n - 2 फेरि 2n - 4 एन्ड सो अन। यसरी हामीले जब 2 सबैबाट कमन लिन्छौं त बाँकी जुन पार्ट बचे त्यसलाई हामीले यहाँ लेख्थ्यौं। अब यसलाई हामीले मिलाइदिन्छौं। अब कसरी, यो त अड हो हैन, यहाँनिर 7 छ 5 छ 3 2 2 छैन 3 1। त यो पहिला हामीले यहाँनिर 1 लेख्थ्यौं, प्रुभ गर्नु छ यसरी 1 × 3 × 5। त बाँकी के बच्छ, यो 2n - 3 2n - 1 यो डट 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 छ, त लास्टमा 2n - 1 1 देखि सुरु भयो 2n - 1 मा स्टप भयो। अनि यो x टु द पावर n एज इट इज। यो कहाँको x टु द पावर n हो, यहाँको x टु द पावर n, यहाँ पनि x टु द पावर n हुन्छ। ओके, यो x टु द पावर n एज इट इज हामीले लेख्छौं भयो। अब यो 2 लाई n टाइम्स मल्टिप्लाई गरिन्छ भने 2 को पावर n भयो। यो भनेको n फ्याक्टोरियल हो, n फ्याक्टोरियल, यसलाई एज इट इज यो यहाँनिर n फ्याक्टोरियल क्यान्सल्ड, दुईटा छ, बाँकी बच्यो यो, यसलाई यहाँ लेख्यौं 2 को पावर n यहाँ छ, x टु द पावर n यहाँ छ, n फ्याक्टोरियल। अनि यसैले हामीले के गर्नु थियो, प्रुभ गर्नु थियो। भेरी सिम्पल, हैव अ लक। अर्को क्वेशन हेरौं। यहाँनिर कन्डिसन दिएको छ, कोएफिसिएन्ट अफ 2r + 1 th टर्म इज इक्वल टु कोएफिसिएन्ट अफ 3r + 2 th टर्म in the expansion of 1 + x to the power 21. In this case, what will be the value of r?
त पहिला हामीले के गर्नु पर्यो, जुन इन्डिकेटेड टर्म्स छ त्यसलाई जेनरल टर्म को हेल्प लिएर पहिला फाइन्ड गर्छौं। त्यसको लागि 2r + 1 ts टर्म t 2r + 1 टर्म भयो। त यसलाई हामीले r + 1 सँग कम्पेयर गर्छौं। जेनरल टर्ममा के हुन्छ tr + 1, त tr + 1 सँग कम्पेयर गर्दा r को भ्यालु 2r भयो अनि यो n भयो। त यसको फर्मुला के हुन्छ cnr a to the power n minus r। a भनेको 1 हो, 1 को पावर j भए पनि 1 नै हुन्छ, लेख्नै परेन। त्यसलाई नलेखिकन डाइरेक्ट हामीले के लेख्न सक्छौं x to the power के हुन्छ r, a to the power n minus r अनि x to the power r। त यो भइहाल्यो 2r + 1 ts टर्म अफ दिस एक्सपान्सन। त्यसैगरी अर्को के चाहिएको छ 3r + 2 ts टर्म। 3r + 2 ts टर्म 3r + 2 हामीलाई जेनरल टर्मको लागि tr + 1 को रूपमा राख्नुपर्छ। त tr + 1 को रूपमा राख्नको लागि यसलाई हामीले r + 1, त यो 2 लाई +1 + 1 गर्छौं। अब यो 3r + 1 r भयो, r + 1। ओके, त सो cnr r भनेको यहाँनिर 3r + 1 हो, x to the power r अनि a को पावर n minus r हुन्छ। a भनेको 1 हो, 1 को पावर j भए पनि 1, नो नीड टु राइट। अकॉर्डिंग टु क्वेशन द कोएफिशिएंट्स आर सेम। कोएफिशिएंट भनेको त यही हो, यो दुईटा सेम भयो। अब कम्बिनेसनमा एउटा फर्मुला हुन्छ इफ cnr1 = cnr2 देन आइदर r1 = r2 और n = r1 + r2। यो एउटा फ्याक्ट हो रिलेटेड टु कम्बिनेसन। यही फ्याक्टलाई यहाँ हामीले युज गर्छौं। 21 21 यो n इक्वल भयो, यो r1 यो r2। त आइदर r1 = r2 और r1 + r2 = n। अब यो दुईटालाई हामीले सल्भ गर्छौं। फ्रम 1 व्हाट डू वी गेट 2r = 3r + 1 which gives us r = -1 which is not possible। यहाँनिर r को भ्यालु त नेगेटिभ हुनु भएन। अब त्यसपछि सेकेन्डमा 5r = 21, r = 4 and this is the required value of r। r को भ्यालु नेगेटिभ किन हुँदैन, r को भ्यालु नेगेटिभ किन हुँदैन, किनकि अब r को भ्यालु -1 भयो भने यहाँनिर हामीले -2 + 1 -1 ts टर्म -1 टर्म त हुँदैन। पोजिसनलाई हामीले नेगेटिभ नम्बर इन्डिकेट गर्न सक्दैनौं, त्यसकारण r इज नेभर नेगेटिभ। दिस इज द रिक्वायर्ड आन्सर। हैव अ लुक। अब कोएफिशिएंट सँग रिलेटेड एउटा प्रब्लम फेरि सल्भ गर्छौं। यहाँनिर इन द एक्सपान्सन अफ 1 + x to the power n यसलाई प्रुभ गर्नु छ = 0। यो पनि इम्पोर्टेन्ट क्वेशन हो। यसलाई प्रुभ गर्नुभन्दा अगाडि, यसको प्रोसेस बुझ्नुभन्दा अगाडि एउटा प्रोसेस, एउटा क्याल्कुलेसन वाला जुन प्याटर्न छ त्यसलाई बुझौं। 1 + x to the power n लाई एक्सपान्ड गर्दाखेरि के हुन्छ 1 c1x c2x² c3x³ and so on cnx to the power n। यहाँनिर हामीले फर्स्टमा 1 भएको हुनाले a to the power n minus r को कुनै काम गर्नु परेन है। अब यो c1 को भ्यालु कति हुन्छ सिम्प्लिफाई गर्दा 1 आउँछ, c2 को भ्यालु यति आउँछ सिम्प्लिफाई गर्दा। कसरी आयो, जस्तै c3 अनि x³ लाई सिम्प्लिफाई गर्ने हो भने यो c3 को मतलब त n3 भयो, cn3 cn3 मतलब n फैक्टोरियल n minus r फैक्टोरियल r फैक्टोरियल x³ हैन। अब यो n फैक्टोरियल लाई n into n minus 1 into n minus 2 into n minus 3 फैक्टोरियल अनि n minus 3 फैक्टोरियल, माथिको n minus 3 फैक्टोरियल डिनोमिनेटरको n minus 3 फैक्टोरियल हामी क्यान्सल गर्न सक्छौं, बाँकी यति बच्छ। ओके, त्यसकारण यसको ठाउँमा यति। त यहाँनिर के बुझ्नु छ, x को पावर जति हुन्छ n त्यति चोटी रिपिट भएको हुन्छ। जस्तै यहाँ x को पावर कति छ 2 छ, त यो n 2 चोटी छ। यहाँ x को पावर 1 छ, त यहाँनिर n 1 चोटी हुन्छ। ओके, अब यहाँनिर x को पावर 3 त n 3 चोटी, n फेरि n minus 1 फेरि n minus 2 and so on। अनि पावर जति हुन्छ डिनोमिनेटरमा फैक्टोरियल पनि त्यति नै हुन्छ। त हामीले सिम्पली यसलाई याद राख्नु छ, 1 + x to the power n लाई एक्सपान्ड गर्दा
1 प्लस nx प्लस अब n के गर्ने दुईचोटी n इन्टु n माइनस 1 इन्टु x स्क्वायर बाई n दुईचोटी छ 2 फ्याक्टोरियल x को पावर जति हुन्छ n त्यतिचोटी इन डिक्रिजिङ अर्डर n अनि n माइनस 1 n माइनस 2 n माइनस 3 यसरी अनि 2 फ्याक्टोरियल यसलाई याद राख्नु छ। अब यसबाट यदि एक्सपान्डेड फर्म दिएको छ भने यसलाई बाइनोमियल एक्सप्रेसनमा कसरी बनाउने त पावर सहित। जस्तै यो सुरुको नम्बर हेर्नु छ 1 त्यहाँ 1 आयो, लास्टको नम्बर हेर्ने x त्यहाँ x आयो, लास्टमा पावर कति छ n त्यहाँ पावर n आयो। एक्सपान्डेड फर्मबाट यसरी हेर्नु छ सबै पोजिटिभ प्लस हुन्छ, प्लस माइनस छ भने बीचमा माइनस हुन्छ। यसबाट हामीले इजिली सल्भ गर्न सक्छौं, नत्र क्याल्कुलेसन लेन्दी हुन्छ र टाइम टेकन बढी हुन्छ त्यसमा। अब यो c1 को ठाउँमा हामी n लेख्न सक्छौं, हुन्छ नि c1 को भ्यालु n। ओके, c2 को ठाउँमा त्यसै गरी यहाँ c2 को ठाउँमा n माइनस 1/2 फ्याक्टोरियल। त यहाँनिर यसलाई प्रुभ गर्नु छ इक्वल टु 0, यसलाई हामीले एक्सपान्ड गर्दियौं, यसलाई सिम्प्लिफाई गर्दियौं। आई मिन टु से यसको भ्यालु यति, c2 को भ्यालु c2 मा के गर्ने दुईचोटी n 2 फ्याक्टोरियल, c3 मा के गर्ने 3 चोटी n अनि 3 फ्याक्टोरियल। ओके, cn को भ्यालु 1 हुन्छ, यो एज इट इज छ। यो सबैबाट हामीले n कमन लिन सक्छौं, n कमन लिएपछि बाँकी यति बच्यो हैन। अब यो 1 हो, माइनस छ प्लस छ, फेरि यहाँनिर माइनस प्लस आउँछ, यसै गरी माइनस प्लस एन्ड सो अन। लास्टमा कति बच्छ -1 को पावर n माइनस 1। त अघि मैले के भनेको थिएँ, यो पावर कति छ यहाँ त्यति पावर आयो हैन। त यहाँनिर 1 फर्स्ट 1 भयो, लास्टमा कति छ -1 त्यो सेकेन्ड टर्म -1, पावर कति छ n माइनस 1 त यहाँ पावर n माइनस 1। यसको बाइनोमियल फर्म यो भयो n इन्टु 1 माइनस 1 टु दी पावर n माइनस 1। 0 को पावर जे भए पनि 0 हुन्छ, इक्वल टु 0 प्रुभड। भेरी सिम्पल, हैव अ लुक।